मेरो बाल्यकाल चाहिँ दार्चुलामै बितेको अनि त्यसपछि चाहिँ म बुवा बैतडी हुनुहुन्थ्यो अनि बुवासँगै बसेको अनि ग्राउन्डमा स्कुल ग्राउन्डमा खेलेको देख्थेँ अनि खेल्न मन लाग्थ्यो कि अनि बुवालाई चाहिँ खेल्छु भनेर भन्न सकेन। अनि त्यसको बारेमा मलाई खासै केही थाहा पनि थिएन, सानै थिएँ। अनि त्यसपछि त्यहाँबाट म धनगढी आएँ, फुपूको घर बस्थेँ अनि त्यति बेला पनि केही थिएन। अनि जब आफ्नो घर लगाएँ यतै अनि त्यसपछि चाहिँ मैले साथीले खेल्ने गर्थ्यो अनि साथीले भन्यो म पनि खेल्छु जाने हो भनेर भन्यो अनि पछि मैले पनि जोइन गर्छु भनेर बुवालाई फेरि भने। बुवाले भने ठुलो भइसक्यो अहिले कहाँ खेल्न, अब त्यति हार्ड गर्नुपर्छ, फ्लेक्सिबल पनि त्यति नै चाहिन्छ, गर्न सक्दैनस् ठुलो भइसकिस् अनि एसएलसी पनि आइरहेछ सक्दैनस् भनेर भन्नुभयो जस्तो। अनि त्यसपछि मैले के भनेन, त्यसपछि एसएलसी दिएपछि मैले ठ्याक्कै भने फेरि म जान्छु भनेर कर गरेँ कि म खेल्छु, मलाई इन्ट्रेस्ट छ, म खेल्छु, म सकिहाल्छु, मान्छेलाई इन्ट्रेस्ट भएपछि जे पनि गर्न सकिहाल्छ भनेर भने। अनि बुवाले मलाई हुन्छ जा भनेर पठाउनु भयो अनि त्यसपछि मैले कपडोलमा गएर धनगढी कराते एकाडेमीमा जोइन गरेँ। मैले एडमिसन गरिसकेपछि म ट्रेनिङ गर्न सुरु गरेँ। फर्स्ट त एक हप्ता त साह्रै दुख्ने रहेछ कि, अब ट्रेनिङहरू पनि त्यति गाह्रो कि, धेरै गाह्रो अनि एक्सर्साइज धेरै गराउनुहुने। अनि त्यसपछि गर्दा गर्दै म काता गरेको देखेर, काता गराउनुहुन्थ्यो गुरुले, अनि मलाई काता गरेको देखेर तिमीले यहाँतिर चाहिँ राम्रो छ है, तिमीले यो चाहिँ गर्न सक्छौ भनेर भन्नुभएको थियो अनि म त्यहीँ कन्टिन्यू नै गरेँ। अनि त्यसपछि म व्हाइट बेल्टमै थिएँ 3 महिना 6 महिना भएको थियो। त्यति बेला मैले राष्ट्रिय गेम खेलेको थिएँ लुम्बिनीमा अनि त्यहाँ चाहिँ मैले मेडल ल्याउन सकेन, फर्स्ट नेसनल थियो मेरो। अनि आफ्नो तर्फबाट आफूले सकेसम्मको जतिको गरेको थिएँ त्यो चाहिँ पुरै दिएको थिएँ मैले, त्यो पनि मैले मेडल ल्याउन सकेन। त्यसपछि चाहिँ त्यति बेला त्यति खासै भएन। त्यसपछि मैले अनि खेल्दै खेल्दै गएँ अनि पछि राष्ट्रियमा मेडलहरू आउँदै गयो अनि सपोर्टहरू पनि त्यत्तिकै पाउँदै गएँ। अनि त्यसपछि मैले 7 राष्ट्रिय गेम खेलेँ अनि 7 राष्ट्रियमा चाहिँ मैले कातामा 3rd मेडल ल्याएको थिएँ। 8th मैले कातामा चाहिँ मेडल ल्याउन सकेन, 5th चाहिँ मैले 3rd मेडल ल्याएको थिएँ। राष्ट्रियको 17-18 चाहिँ मेडलहरू छन्। इन्टरनेसनलमा मेरो अहिलेसम्म राम्रै छ, जहाँ पनि गएको छु मेडल ल्याएकै छु। इन्टरनेसनलमा त्यस्तो हारेको चाहिँ छैन, जे होस् गए अनुसारको जस्तो खर्च गरेर गएको छु त्यस्तै अनुसारको मैले पाएको पनि छु, मेडलहरू ल्याएको छु। मैले जापान जाँदाखेरि पैसाको समस्या थियो, अब मैले कुरा राखेको थिएँ बुवालाई, बुवा यस्तो यस्तो गेम छ अनि मलाई यस्तो यस्तो पैसा पनि यति लाग्दो रहेछ भनेर भने, बुवाले भने ह्या के जानु पऱ्यो, त्यत्रो खर्च हुन्छ अनि त्यहाँ पनि के छ कस्तो छ केही थाहा छैन तँलाई भनेर भन्नु। जब गुरुले कुरा गर्नुभयो गेम यस्तो हो राम्रो छ, पछि पनि राम्रो हुन्छ खेलाडीहरूलाई भनेर भन्नुभयो, अनि पछि बुवाले भन्नुभयो हुन्छ मसँग भएको आधा म हालिदिन्छु भन्नुभयो। मसँग पनि थियो पैसा अनि मैले पनि आफ्नो पैसा हालेँ अनि गुरुले चाहिँ यताउताबाट खोजेर मलाई सहयोग गर्नुभएको थियो। गुरुले 1,00,000 जति सहयोग गर्नुभएको थियो गुरुले मलाई, अनि त्यही गुरुले सहयोग गरेरै म त्यहाँ गएको। म उता गएर मैले गेम खेलेँ जापानमा गेम खेलेँ। जापानमा कातामा चाहिँ त्यस्तो खासै नतिजा ल्याएन, अब त्यहाँ कोफुकानको थियो, कोफुकान स्टाइल गर्नुपर्ने अनि कोफुकानको स्टाइलको हामीलाई नआउने, म सित्रिएको हुनाले कोफुकानको स्टाइल नआउने अनि त्यही भएर मैले कातामा चाहिँ मेडल ल्याएन। अनि फाइटमा चाहिँ मैले एउटामा चाहिँ 2nd एउटामा चाहिँ 3rd मेडल ल्याएको थिएँ। अनि त्यहाँबाट आउँदाखेरि जुन चर्चा आयो, अब न्युजहरूमा पनि आयो, यताउता आयो अनि पछि न्युजहरू आएपछि आफ्नै त्यो तारिफ सुन्दाखेरि आफैले नै राम्रो लाग्यो कि यहाँ आएँ यति खर्च गरेर पनि जे होस् चर्चामा आएँ यस्तो भयो भन्ने भयो, हौसला पनि बढ्दै गयो कि अब त्यत्रो खेलेर अब यत्रो न्युज आइसक्यो, अब चाहिँ हारेँ भने चाहिँ लाजै हुन्छ है भन्ने पनि हुन थालेँ कि। अनि बुवाले पनि सपोर्ट गर्न थाले, त्यति खास चाहिँ बुवाले पनि इन्ट्रेस्ट जगाउनु हुन्थेन, नजाऊ भन्ने ठाउँमा गयो भन्ने हुन्थ्यो। अनि बुवाले पनि यताउताबाट पनि तपाईँको छोरी यस्तो राम्रो खेल्ने रहेछ तपाईँले सपोर्टै नगर्नु हुने रहेछ भनेर भन्ने, अनि पछि बुवाले पनि सपोर्ट गर्न थाल्नुभयो अनि सबै, अनि पछि यहाँ खेलकुदको अध्यक्ष दीपक सिंह दाई हुनुहुन्थ्यो, उनले चाहिँ मैले र मेरो गुरुले गरेको मेहनत देखेर उनले आफ्नो पकेटबाटै 40,000 रुपियाँ दिनुभएको थियो मलाई आइसकेपछि।
अनि पछि समाज मन्त्रालयले पनि 1,00,000 रुपैयाँ सहयोग गर्नुभएको थियो पछि आइसकेपछि मेडल उनले फर्स्ट टाइममा भन्नुभएको थियो कि मेडल आइसकेपछि मात्रै पैसा पाउँछ नत्र पाउँदैन भनेर भनेको थियो अनि ठ्याक्कै मैले मेडल ल्याएँ अनि पैसा दिएको थियो मैले न्यू दिल्लीमा भएको थियो थर्ड साउथ एसियन गेम अनि त्यसमा चाहिँ हामीले नेपालबाटै सिलेक्सन भएरै गएको थियो कि हामी नेपालमै सिलेक्सन राखेको थियो त्यसमा नेपालमा सिलेक्ट भएरै हामी त्यहाँ गएको थियो अनि त्यहाँ चाहिँ मैले थर्ड मेडल ल्याएको थिएँ फाइटमै गएको थिएँ मलाई खासै म फाइट नगर्ने हुनाले मैले यस्तो मेडलहरू पनि अब स्वर्ण ल्याउन सकेन अनि फाइटमा चाहिँ मैले थर्ड मेडल ल्याएको थिएँ अनि त्यही बिरामी पनि परेँ म त्यहाँ गइसकेपछि समाजमा पहिला चाहिँ कुरा काट्ने गर्थेँ है अब ट्रेनिङ गर्न जाँदाखेरि पनि सामानहरू त्यत्तिकै बोक्नु पर्थ्यो ब्याग पनि त्यति ठुलै हुन्थ्यो अनि सबैले भन्थे कि ए वकिलको छोरीले यत्रो ब्याग बोकेर जान्छ कहाँ जान्छ अनि पहिलो पो जान्छ कि भनेर भन्थे आजकल जस्तो मेरो न्युजहरू पढ्दै गए उनीहरू मेरो अब त्यो सबै समाचारहरू यताउता सबै सुन्न लाग्यो अनि थाहा भयो कि ए त्यत्रो मिहिनेत गर्दो रहेछ त्यत्रो चर्चा कमाइरहेछ अहिले त वर्षाले त्यस्तो राम्रो मिहिनेत गरेको रहेछ भन्छन् खेल क्षेत्रमा चाहिँ अब कस्तो हुन्छ भनेपछि गेम भएर हुन्छ अनि के भन्छन् कि खेलाडी तानातान हुन्छ कि मेरो खेलाडी तेरो खेलाडी भन्ने हुन्छ होइन अब गर्दा गर्दा के हुन्छ भनेपछि मेरो खेलाडी हो यसलाई जिताउनु पर्छ यसलाई हराउनु पर्छ है उसले राम्रो गरेको कसैले हेर्दैन कि उसले गरेको मेहनत अनि उसले गरेको राम्रो चिजहरू कसैले हेर्दैन के भन्छ उनीहरूलाई सिर्फ आफ्नो चर्चाको लागि मेरो खेलाडी है यसलाई जिताउनु पर्छ भन्छन् कि अनि त्यसमा अब राम्रो गर्ने मान्छेले उसको मनोबलै घटिहाल्छ कि यस्तो गर्दो रहेछन् अनि कहाँ त्यो सधैँ यस्तै हुन्छ सधैँ पक्षवादी हुन्छ अनि सधैँ यस्तो गेम पनि को खेल्ला भन्ने धेरैजसो मान्छेहरू त्यसरी पनि गेमहरू छोडिरह हुन्छन् केटी मान्छेहरू अब घरबाट त्यत्रो उ गरेर कर गरेर आएको हुन्छ समाजले त्यस्तो उ गरेर छुट्याएको हुन्छ त्यही पनि अब गेमभित्र गइसक्यो भने त्यहाँ पनि त्यस्तै हुने कि अब तानातान हुने राजनीति बढी जसो राजनीति हुने अनि त्यही भएर केटी मान्छेलाई अलिक धेरै नै गाह्रो हुन्छ कि अब सबै चिज बिगार्नुपर्छ अनि खेल्दाखेरि पनि त्यो नतिजा आफूले गरेको अनुसारको नतिजा नपाउँदा दुःख लाग्छ खेलकुदबाट चाहिँ पैसा कमाइ चाहिँ हुँदैन तर आफ्नो चाहिँ खर्च अब आफूले सिकेको अरूलाई सिकाए बापतको पैसा आउँछ जस्तै म स्कुलमा टिचिङ गराउँछु त्यहाँ अब मैले आफ्नो खर्च चलाइरहेको हुन्छु सबै मान्छेले अब त्यही गर्छ भन्ने पनि हुँदैन कोही सिक्न आएको हुन्छ कसैको घर स्थिति कमजोर हुन्छ उनीहरूले चाहिँ अब उनीहरूलाई घरबाट पनि पैसा पाइँदैन अब उहाँबाट पनि पैसा पाउँदैन कहीँ सरकारले पनि दिँदैन अनि उनीहरूले चाहिँ छोड्ने गर्ने गर्छन् कि गेमहरू छोड्छन् अनि मेरो चाहिँ त्यस्तो समस्या त खासै छैन अब बुवा पनि त्यति ऊ छैन बुवाले पनि सहयोग गर्नुहुन्छ अनि मैले राम्रो गरेको देखेर पनि गुरुले मलाई फ्री खेलाउनुहुन्छ कि अहिले म जस्तो धेरै खेलाडीहरू नेसनल प्लेयरहरू जन्माउनु भयो सबै जागिर पनि आर्मी पुलिस बन्दै गए उनीहरूलाई पनि निःशुल्कै सिकाउनु भयो त्यस्तो चाहिँ छैन जे होस् ठिकै छ मैले आफ्नो खर्च चाहिँ मैले टिचिङ गराउँछु होइन स्कुलमा टिचिङ गराउँछु उहाँदेखि चाहिँ म आफ्नो खर्च चलाइरहेको हुन्छु तर धेरैजसो खेलाडीहरू त्यस्तो छैन आर्थिक अवस्था पनि कमजोर छ उनीहरूको उनीहरूले चाहिँ सबैले त्यही काम गर्छ भन्ने पनि हुँदैन उनीहरूको घरबाट पनि पैसा हुँदैन उनीहरूले त्यस्तो हुने हुनाले उनीहरूले सबै मान्छेले लङ टाइमसम्म खेल्न सक्दैन कि उनीहरूले अनि छोड्छन् जान्छन् यताउता विदेश जान्छन् यता जान्छन् पैसा कमाउनु पऱ्यो कराते खेलेर के हुन्छ भनेर भन्छन् कराते छोरी मान्छेलाई धेरै इम्पोर्टेन्ट छ कि अहिले सेल्फ डिफेन्सको कुराहरू धेरै नै छ क्या अब यत्रो बलात्कार भइरहेको हुन्छ त्यसमा सेल्फ डिफेन्सको लागि कराते सिक्यो भने तपाईँले कराते होइन जुनसुकै गेम पनि अब खेलाडी नै बन्नुपर्छ भन्ने होइन होइन खेलाडी नै बन्नुपर्छ खेलेपछि खेलाडी नै बन्नुपर्छ भन्ने होइन खेलाडी एकदम मार्सल आर्ट कराते खेल्यो भने के हुन्छ भने चाहिँ तपाईँहरू जस्तो कसैले अट्याक गरिरहेछ भने आफूले डिफेन्स कसरी राख्ने आफ्नो जस्तै चलिरहेछ भने आफ्नो हात खुट्टाहरू पनि आफसे आफ चलिरह हुन्छ कि उसले आफूलाई के सोच्छ भने डराएको मान्छे पनि म गर्न सक्छु है एउटा किक त हान्न सक्छु एउटा पञ्च त हान्न सक्छु भन्ने हुन्छ क्या त्यसै अनुसारले उनीहरूलाई अरू चिजभन्दा पनि कराते खेलायो भने धेरै राम्रो हुन्छ उनीहरूलाई आफूलाई बचाउ कमसेकम अरू नसके पनि आफूलाई त बचाउन सक्छन् नि
म सरकारी प्राइभेट स्कुलमा प्रशिक्षक गराउँछु तर त्यहाँ त तिनीहरूको फी पनि त्यति महँगो हुन्छ उनीहरूले त्यो राख्ने पनि हुन्छ होइन क्षमता हुन्छ तर सरकारी स्कुलमा चाहिँ जसरी कम्पलसरी विषयहरू छ नि त्यस्तै गरेर कम्पलसरी नै टिचर स्पोर्टको टिचर पनि राखिदिनु पऱ्यो कि धेरै मान्छेहरूलाई केटी मान्छे या केटा मान्छे जसलाई पनि अब थाहा हुँदैन कि धेरै जसोलाई ए मैले खेल्नुपर्छ मैले यो खेलेपछि यस्तो हुन्छ मैले सेल्फ डिफेन्स गर्नुपर्छ भन्ने कुराहरू धेरै थाहा हुँदैन होइन त्यो कम्पलसरी छ भनेपछि त्यो गर्नैपर्छ भनेपछि कमसेकम उसले आफूलाई बचाउन त सक्छ नि होइन अनि त्यो स्कुलमा राखिदियो भने जे होस् उसले गर्छु मैले खेल्नुपर्छ भने धेरै जसो खेलाडीहरू बन्लान् राम्रो जसले सक्छ त्यसले खेलाडी बन्ला नसक्नेले आफ्नो रक्षा त गर्न सक्छ त्यही भएर अहिले स्कुल सरकारी स्कुलहरूमा पनि गेम टिचरहरू राख्न धेरै इम्पोर्टेन्ट छ अहिले यस्तो जमानामा अब सेल्फ डिफेन्सको लागि नै बढी जसो फोकस गर्नुपर्छ।